नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सम्बन्धी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन, ऊर्जा मिश्रणको अवधारणाबाटै सौर्य ऊर्जाबाट मुलुकलाई सुक्खा याममा आवश्यक पर्ने विद्युत पूर्ति गर्न सकिने र पहिलो प्राथमिकता भने जलविद्युत नै रहेको धारणा, सरकारले जलाशययुक्त जलविद्युत आयोजनालाई पनि महत्त्वका साथ अघि बढाउने सोचमा रहेको ऊर्जा तथा जलस्रोत मन्त्री शक्तिबहादुर बस्नेतद्वारा जानकारी, गिरिबन्धु टी स्टेट प्रकरणमा काङ्ग्रेसमाथि विभिन्न आरोप लगाउने प्रयास भएको भन्दै उक्त प्रकरणको फाइल खोल्न गृहमन्त्री रवि लामिछानेलाई काङ्ग्रेस सांसद विश्वप्रकाश शर्माको चुनौती, गिरिबन्धुको फाइल खोल्न मात्र नभई यस विषयमा बोल्न समेत गृहमन्त्री नसक्ने तर्क, सहकारी प्रकरणमा गठित छानबिन समितिको कार्यादेशमा गृहमन्त्रीको नाम उल्लेख नभए पनि गोर्खा मिडियाको अपचलन भन्ने शब्दले गृहमन्त्रीमाथि पनि छानबिन हुने जिकिर, ललितपुर महानगरपालिकामा सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी परिचालन कार्यक्रमको शुभारम्भ, जनताले भोग्नु पर्ने समस्याहरू सुनवाई गर्न सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी परिचालन सञ्चालन गरिएको महानगर प्रमुखको दावी। अन्तर्राष्ट्रिय समाचारमा, इजरायली सेनाले गाजापट्टिको एक विद्यालयमा हमासलाई निशाना बनाएर गरेको आक्रमणमा कम्तीमा 32 जनाको मृत्यु, ज्यान गुमाउनेमा 5 जना बालबालिका र हमलामा दर्जनौ घाइते भएको इजरायली सेनाको दावी। क्यानाडाको एक संसदीय समितिको प्रतिवेदनमा क्यानाडाको लोकतन्त्रका लागि चीन पहिलो र भारत दोस्रो ठूलो खतरा भएको दावी। र खेल समाचारमा, T20 विश्वकपको पहिलो खेलमा अस्ट्रेलियाको विजय सुरुवात लगायतका समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। गिरिबन्धु टी स्टेटको फाइल खोल्न सरकारलाई नेपाली काङ्ग्रेसको चुनौती, सहकारी छानबिनमा गृहमन्त्रीको नाम नलेखिए पनि सिम्बोल नम्बर लेखिएको विश्वप्रकाश शर्माको तर्क, विदेश स्थित नेपाली नियोगहरूबाट हुँदै आएको वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण अनलाइन प्रणाली मार्फत हुने, फ्री भिसा फ्री टिकटको व्यवस्थालाई बढाउँदै लैजाने श्रम मन्त्रीको भनाई, बैङ्क तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन एवं नियमन गर्न बैङ्क तथा वित्तीय संस्था सम्बन्धी संशोधन विधेयक ल्याइएको अर्थमन्त्रीको दावी, राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाई स्थायित्व कायम गर्न विधेयक महत्त्वपूर्ण हुने विश्वास, इजरायली सेनाले गाजापट्टिको एक विद्यालयमा हमासलाई निशाना बनाएर गरेको आक्रमणमा कम्तीमा 32 जनाको मृत्यु, हमलामा दर्जनौ घाइते, र T20 विश्वकपको आफ्नो पहिलो खेलमा जित हात पार्दै अस्ट्रेलियाको विजय यात्रा सुरु, युगान्डाद्वारा पपुआ न्युगिनी पराजित। सरकार प्राइम न्यूज अब विस्तारमा। नेपाली कंग्रेसले गिरिबन्धु टी स्टेटको फाइल खोल्न सरकारलाई चुनौती दिएको छ। बिहिबार प्रतिनिधिसभा बैठकको विशेष समयमा बोल्दै कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धु प्रकरणका कंग्रेसमाथि विभिन्न आरोप लगाउने प्रयास भएको भन्दै उक्त प्रकरणको फाइल खोल्न गृहमन्त्रीलाई चुनौती दिनुभएको हो। कंग्रेसले बेचेर 70 बिगा खायो भन्ने एमाले अध्यक्ष अभिव्यक्तीय प्रमाणित गर्न र कंग्रेसलाई दण्डित गर्न उहाँले गृहमन्त्रीलाई आग्रह समेत गर्नुभयो। शर्माले गिरिबन्धुको फाइल खोल्न नभई यस विषयमा बोल्न समेत गृहमन्त्रीले नसक्ने तर्क गर्नुभयो। उहाँले गिरिबन्धुका विषयमा एमाले कंग्रेसमाथि आरोप लगाएपछि त्यसको जवाफ मात्रै आफूहरूले दिएको बताउनुभयो। त्यस्तै शर्माले सहकारी प्रकरणमा गठित छानबिन समितिको कार्यदेशमा गृहमन्त्रीको नाम उल्लेख नभए पनि गोर्खा मिडियाको अपचलन भन्ने शब्दले गृहमन्त्रीमाथि पनि छानबिन हुने जिकिर गर्नुभयो। उहाँले देशको प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा संख्यातन्त्रको जित भएको र सभामुखले पनि प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको उल्लेख गर्नुभयो। समितिमा बडा जिम्मेवार साथीहरू नेतृत्वमा हुनुहुन्छ, संयोजकको रूपमा र सदस्यको रूपमा। अब उहाँहरूले अमुक व्यक्ति दोषी नै हुनुहुन्छ या अमुक व्यक्ति निर्दोष नै हुनुहुन्छ भन्ने जबरजस्त ढङ्गको मनोविज्ञानले होइन, स्वविवेकले तथ्यमा आधारित भएर वस्तुगत भएर अनुसन्धान गर्न सक्नुहुनेछ र सही तथ्य देशका समक्ष संसद मार्फत राख्नुहुनेछ म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यसो भन्दै गर्दा प्रतिपक्षले उठाइरहेको नाम उल्लेख गरिनुपर्छ भन्ने कुरा नराखिरहँदै गर्दा कतिपयले चिन्ता गरेको चासो राखेको मैले पाएको छु। यसमा हामी स्पष्ट छौँ कि गृहमन्त्रीजीको नाम त्यहाँ नलेखिए पनि 100 उठेका 5-6 सहकारीहरू लेख्दै गर्दा मलाई लाग्छ सिम्बोल नम्बर त्यहाँ लेखिएको छ। नाम नलेखिँदै गर्दाखेरि पनि गोर्खा मिडिया भनेर ठेगाना लेखिएको छ।
त्यसैले यसमा चिन्ता गर्ने भन्दा अब वस्तुगत भएर पूर्वाग्रह मुक्त भएर छानबिनमा केन्द्रित हुनुपर्छ, यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो अढाई महिनाको अवधिमा हामीले बोलेका शब्दहरू र गरेका कर्महरू उपर केही समीक्षा हामीले गरेरै जानुपर्छ, भोलिको लागि यो जरुरी छ भन्ने मलाई लाग्छ। देशको प्रधानमन्त्रीले विश्वासको मत लिने वातावरण स्वस्थ शान्त र हार्दिक ढङ्गको उचित हुन्छ कि कोलाहलपूर्ण उचित हुन्छ? त्यो हतारो, त्यो आवेग, त्यो बलजप्ती र त्यो वातावरणको बिचमा विश्वासको मत लिँदै गर्दा सामान्य सभामुख महोदय प्रदीप गिरीको शब्दमा भन्नुपर्दा त्यो सङ्ख्यातन्त्रको जित्थ्यो, त्यो लोकतन्त्रको गरिमा थिएन। हामी नबिर्सौँ, लोकतन्त्र भनेको गणितभन्दा बढी गरिमा हो। सभामुख महोदय, त्यस्तो परिदृश्यमा दृश्यमा प्रकट हुनुपर्दा त्यो सम्माननीय सभामुखको समन्वयकारी व्यक्तित्व देशले सुन्ने गरी सम्माननीय सभामुखले भन्नुपर्दथ्यो कि प्रधानमन्त्रीज्यू, विश्वासको मत लिने तपाईँको अधिकारको रक्षा म गर्दछु, तर प्रतिपक्ष आफ्नो ठाउँमा उभिएको बेलामा संसदलाई रणभूमि बनाएर म तपाईँको पक्षमा रहेको सांसदहरूको शिर गणना गर्न सक्दिनँ। तपाईँ पहिला वातावरण बनाउनुहोस्, किनभने समय 22 दिन बाँकी छ। तब देशले भन्ने थियो, क्या बात सभामुख महोदय, तर सम्माननीय सभामुख महोदय माफ गर्नुहोला, त्यो समय गुज्रिसक्यो, हाम्रो असहमति दर्जो सभामुख महोदय, त्यो दिनको यहाँको, त्यो कालखण्डको यहाँको भूमिकाका प्रति। सभामुख महोदय, यो अवधिकै बिचमा सम्मानित सर्वोच्च अदालतले गिरीबन्धु प्रकरणमा पूर्ण पाठ सार्वजनिक गर्यो। काङ्ग्रेसबाट हामी कोही कसैले पनि त्यसबारे कुनै टिप्पणी गरेकै थिएनौँ। हामी कसैले पनि यो भनेका थिएनौँ कि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको नेतृत्वको सरकारले गरेको निर्णयलाई त सम्मानित अदालतले नीतिगत भ्रष्टाचारको दायरामा ल्याएर उभ्याएको छ, हामी बोलेकै थिएनौँ। तर उहाँले फायर खोल्दै भन्नुभयो, काङ्ग्रेसले गिरीबन्धुको 70 बिघा जग्गा बेचेर कमिसन खायो, के यो आरोप सही थियो? रौद्र रूप धारणम गरेर उहाँले काङ्ग्रेसप्रति आरोप लगाएपछि सम्माननीय सभामुख महोदय मौन धारणम गर्न सकिएन, प्रतिवाद गरियो। प्रतिवाद गरेपछि फेरि प्रत्युत्तर आयो र भनियो कि नेपाली काङ्ग्रेस पार्टीले लिखित रूपमा माफी माग्नुपर्छ। सम्माननीय सभामुख महोदय, संविधान लेख्दा सँगसँगै बसेर लेखेका थियौँ, झुटो आरोप लगाउनका लागि संविधानको अधिकार प्रयोग गर्न मिल्ने अनि सही प्रतिवाद गर्नका लागि नेपाली काङ्ग्रेसले बन्देज अनुभूति गर्नुपर्ने यो हुन सक्दैन थियो। त्यसैले हामीले त्यस बेला भन्यौँ, यो नेपाल हो, यो उत्तर कोरिया होइन, कसैले झुटो आरोप लगाउँछ भने सही ढङ्गको प्रतिवाद नेपाली काङ्ग्रेस पार्टीले गर्न सक्दछ। सभामुख महोदय, म यहाँनिर गृहमन्त्रीजीलाई खोज्न चाहन्छु। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ, त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरीबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन, सभामुख महोदय म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न। बोल्न सक्नुभएको भए शिक्षा मन्त्री उपहरूको शब्द फिर्ता लिनुहोस् सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँले दमदार ढङ्गले भन्न सक्नुहुन्थ्यो, नम्रतापूर्वक पनि उहाँले भन्न सक्नु भएन। म दृढतापूर्वक दुईवटा कुरा भन्न चाहन्छु। पहिलो, विवाह कसले कोसँग गर्ने त्यो कुरा व्यक्तिको नितान्त व्यक्तिगत स्वतन्त्रताको कुरा हो। अघिल्लो पुस्ताको कोही पनि अग्रज आदरणीय नेताहरूले पछिल्लो पुस्ताको जुनसुकै दलका हुन् उदाउँदै गरेको कुनै पनि राजनीतिक नेतृत्वलाई निरुत्साहित गर्नुहुन्न, प्रोत्साहित गर्नुपर्छ। न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो, बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ, सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ, म यो आग्रह गर्न चाहन्छु। कङ्ग्रेस महामन्त्री शर्माले न्यु रोडमा सर्वसाधारणको सुविधाका लागि सडक पेटी बढाउन काठमाडौँ महानगरले गरेको काम ठिक रहेको भन्दै सङ्घको सरकारले हस्तक्षेप गर्न नहुने बताउनु भयो। विदेश स्थित नेपाली नियोगहरूबाट हुँदै आएको वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण अनलाइन प्रणाली मार्फत हुने भएको छ। कन्सुलर सेवा विभागले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमका बीच उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र श्रम मन्त्री डोल प्रसाद अर्यालले उक्त अनलाइन प्रणालीको शुभारम्भ गर्नुभएको हो। वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण गर्दा भौतिक रूपमा नियोगमा उपस्थित हुनुपर्ने अवस्था कम गर्दै लैजाने उद्देश्य अनुरूप सूचना प्रविधिको प्रयोग मार्फत अनलाइनबाट प्रमाणीकरण गर्ने प्रक्रिया
प्रक्रियाको सुरुवात गरिएको विभागले जनाएको छ। कार्यक्रममा परराष्ट्र मन्त्री श्रेष्ठले अनलाइन प्रमाणीकरण गर्ने प्रक्रिया नेपाली दूतावास अबुधाबीबाट सुरु गरिएको, क्रमशः अन्य देशमा पनि विस्तार गरिने जानकारी दिनुभयो। यस प्रणालीबाट सम्बन्धित रोजगारदाता र एजेन्सीहरूले अपलोड गरेको कागजपत्रहरू सुरक्षित हुने र यसरी कामका लागि विदेश गएका नेपालीहरू थप सुरक्षित हुने उहाँले बताउनुभयो। यस प्रणालीको शुभारम्भ नेपाली राजदूतावास अबुधाबीबाट गरिएको छ। अब क्रमैसँग छिट्टै अन्य नेपाली राजदूतावासहरूबाट समेत अनलाइन प्रणाली मार्फत वैदेशिक रोजगार सम्बन्धी मागपत्रको प्रमाणीकरण हुने व्यवस्था मिलाउन लागिएको छ। हालसम्मको अवस्था हेर्ने हो भने नेपाली राजदूतावास रियाद बाहेक अन्य दूतावासमा प्राप्त हुने रोजगार मागपत्रहरू प्रमाणीकरण अनलाइन मार्फत हुने गरेको थिएन। नेपाली राजदूतावास रियादमा अनलाइन प्रणाली मार्फत मागपत्र प्रमाणीकरण कार्य सन् 2021 सुरु गरेको भए तापनि यो प्रणाली वैदेशिक रोजगार विभागसँग अन्तराबद्ध नभएकोले माग प्रमाणीकरण भए पश्चात पनि पुनः कागजातहरूमा छाप लगाई अपलोड गरे पश्चात मात्र वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा जाने अवस्थाका कारण प्रमाणीकरण भएभन्दा फरक विवरण अपलोड हुन सक्ने र सेवाग्राही नियोगमा आउनै पर्ने बाध्यता रहेको थियो। अन्य राजदूतावासमा अनलाइनबाट माग प्रमाणीकरणको व्यवस्था नहुँदा राजदूत रोजगारदाता कम्पनीहरू तथा सम्बन्धित एजेन्सीहरू नियोगमा धाउनुपर्ने, कागजातको आधिकारिकता परीक्षण गर्न कठिनाइ हुने, कार्य प्रक्रिया पारदर्शी नहुने, धेरै लागत र समय लाग्ने जस्ता गुनासाहरू प्राप्त भइरहेको थियो। अनलाइन प्रणाली मार्फत मागपत्र प्रमाणीकरण गर्दा रोजगारदाता तथा सम्बन्धित एजेन्सीहरूले अपलोड गरेका कागजात र प्रणालीमा प्रविष्ट गरेको विवरण सुरक्षित रहने हुँदा चाहेको बहत जुनसुकै बेला तुरुन्तै खोज्न र हेर्न सकिने, रोजगारदाताको आधिकारिकता र विश्वसनीयताको बारेमा राम्ररी बुझ्न सकिने हुँदा त्यसरी प्रमाणीकरण भएका मागपत्रबाट लगेका नेपाली कामदारहरू समस्या पर्ने सम्भावना कम हुने एवं कुनै कामदार समस्या परेको खण्डमा सम्बन्धित रोजगारदाताको विवरण यस प्रणालीबाट तुरुन्तै फेला पार्न सकिने हुँदा समस्यामा परेका कामदारको तत्काल समस्या समाधान गर्न मद्दत पुग्ने देखिन्छ। नेपाली कामदारले रोजगारदाता कम्पनीसँग भएको सम्झौता बमोजिमको सेवा सुविधा प्राप्त गर्न सहज भई कार्यान्वयन प्रक्रिया सहज सरल र पारदर्शी तथा विद्युतीय सुशासन कायम भई सेवाग्राहीहरू लाभग्राही हुने अवस्था रहन्छ। वैदेशिक रोजगारीले देशको आर्थिक तथा सामाजिक क्षेत्रमा ठुलो परिवर्तन ल्याएको छ। एकातिर वैदेशिक रोजगारी धेरै नेपाली परिवारको लागि जीविकोपार्जनको एउटा वैकल्पिक अवसरका रूपमा आएको छ भने अर्कोतिर वैदेशिक रोजगारलाई सुरक्षित मर्यादित र भरपर्दो बनाउनु पर्ने चुनौती पनि थपिएको छ। नेपाली कामदारहरू ठगिएपछि पस्ताउनु र समस्या परेपछि उद्धार र सहयोगको लागि हारगुहार गर्नुपर्ने अवस्था आउनु पूर्व नै वैदेशिक रोजगारी र श्रम स्वीकृतिबारे सही सूचना र जानकारी थाहा पाएमा समस्यामा कमी आए वैदेशिक रोजगारी थप सुरक्षित मर्यादित र व्यवस्थित हुने देखिन्छ। वैदेशिक रोजगारसँग सम्बन्धित गुनासाहरू नआउने गरी काम गर्न म्यान पावर व्यवसायी, अभिभिकरण संस्था, स्वास्थ्य परीक्षण गर्ने संस्था, आम नागरिक, पत्रकारहरू र कर्मचारी सबैले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगारलाई थप व्यवस्थित बनाउनको लागि परराष्ट्र मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय बीच आवश्यक समन्वय र सहजीकरण हुँदै आएको छ। वैदेशिक रोजगारीमा गएका कामदारहरूले आफ्ना गुनासाहरू अनलाइन मार्फत राजदूतावास र कन्सुलर सेवा विभागमा पठाउन सक्ने र यी निकायहरूले समयमै समस्या समाधान गर्ने व्यवस्था यसअघि नै मिलाइसकेको छ। यसअघि नै हामीले पत्रकार सम्मेलन गरेर कन्सुलर सेवा चाहिँ अनलाइनबाट नै गर्न सकिने व्यवस्था गरिएको कुरा जानकारी गराइसकेको। त्यस्तै श्रम मन्त्री डोल प्रसाद अरियाले वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित बनाउँदै लैजाने योजना अनुसार सरकारले काम गरिरहेको बताउनु भयो। उहाँले फ्री भिसा फ्री टिकटको व्यवस्थालाई बढाउँदै लैजाने भन्दै हाल 4% मात्रै सफल कार्यान्वयन भएको उक्त व्यवस्थालाई कम्तीमा पनि 15-20% पुर्याइने जिकिर गर्नुभयो। फ्री टिकट फ्री भिसा बढाएर लिएर जानुपर्छ, हामी यसमा पोजिटिभ छौँ। अझ 4% छ हजुर, अहिले 75 सालदेखि लागू भएको, हामी 81 सालमा कुरा गर्दैछौँ, 4% सक्सेस छ भने यसलाई कसरी बढाएर 15-20% पुर्याउने, यतातिर हामी काम पनि गरिरहेछौँ। म्यान पावर व्यवसायीहरूलाई नै हाम्रो अनुरोध छ यसलाई बढाएर लिएर जानको लागि। तर हामी यो फ्री टिकट फ्री भिसामा जान नसकेको नागरिकहरू जो ठगिनु भएको छ उहाँहरूलाई नठगिकन जानको लागि हामी यसमा बहस चलाइरहेछौँ, काम गरिरहेका छौँ। केही समय पर्खिदिनु होला अनि त्यसपछि हामी गरौँ। र एकद्वार प्रणाली यो हुन सक्दैन, मैले यो 3 स्टेपमा अहिले राख्नु
भएको छ एकदम राम्रो छ, यसलाई अझ चार स्टेप गर्नुपर्छ हजुर। एकद्वार प्रणाली राखेर फोकल पर्सन एकजना राख्ने भने त अहिले भर्खर तपाईँहरूले भनिरहनु भएको छ एमबिसीमा पैसा बुझाउनु पऱ्यो भनेर, एमबिसीमा पैसा बुझाउनु पऱ्यो भनेर एमबिसीलाई दोष मात्रै थुपार्नु नै पाइएन। कसलाई बुझाइयो पैसा, कसले बुझायो पैसा, कति बुझायो पैसा नि भन्न सक्नु पऱ्यो यदि बुझाएको हो भने, तर हामी कारवाही गर्छौँ नि त। तर तपाईँ त्यसै तपाईँको सर्फेसमा चाहिँ कर्मचारीले पैसा माग्यो, कर्मचारीले पैसा खायो, कर्मचारीलाई पैसा ठग्यो भनेर कर्मचारीलाई ब्लेम मात्रै लगाइरहनु पाइएन। त्यस कारणले कर्मचारीहरूलाई पैसा दिनु परेको छ भने भन्नु पऱ्यो सिधा, फलानु राजदूतावास हो फलानु कर्मचारीले यदि पैसा माग्यो भने भन्नु पऱ्यो, होइन भने चाहिँ कर्मचारीमाथि यसरी दोष थुपारिरहने काम पनि बन्द गर्नुपर्छ। त्यस कारणले मैले यो म निजी व्यवसायीको विपक्षमा बोलिरहेको छैन, तर कर्मचारीको चाहिँ पक्षमा कसले बोल्छ त यो देशमा? कर्मचारीहरूलाई चाहिँ सधैँ हामी चाहिँ कर्मचारीलाई दोषै मात्रै थुपार्दिरहने, पैसा चाहिँ आफू दिइरहने, अनि आफ्नो स्वार्थको लागि हामी पैसा बुझाइरहने, अनि पैसा खायो भनेर पाउने बित्तिकै मौका पाउने बित्तिकै चाहिँ प्रश्न सोध्ने अथवा चाहिँ हामीले खुइल्याउने काम गर्न पाइएन। उहाँले वैदेशिक रोजगारमा जाने नागरिकलाई नठगिकन पछाउनका लागि पनि म्यान पावरहरूसँग निरन्तर छलफलमा रहेको जानकारी दिनुभयो। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधिसभाबाट बहुमतले स्वीकृत भएको छ। बिहिबार बसेको बैठकमा अर्थमन्त्री वर्षमान पुनले उक्त प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रस्तावमाथिको छलफलमाथि उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको हो। त्यसअघि छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले वित्तीय प्रणाली, वित्तीय औजार, वित्तीय सुरक्षा र वित्तीय जोखिम समेतका आधारमा बैङ्क तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन त एवं नियमन गर्न उक्त विधेयक ल्याउनु परेको बताउनुभयो। उहाँले नेपालको संविधान तथा प्रचलित कानुनमा उल्लेखित तिनै तहको सरकारको वित्तीय अधिकार क्षेत्रको व्यवस्थित कार्यान्वयन गर्न हालैका दिनमा प्रदेश सरकारले पनि प्रदेश बैङ्कहरू खोल्न सुरु गरिसकेको सन्दर्भमा संशोधन विधेयक आवश्यक परेको धारणा राख्नुभयो। प्रकृति र अवस्था हेरी राष्ट्र बैङ्कले समय समयमा वित्तीय स्वार्थ भनी तोकिदिएको स्वार्थ समय जनाउँछ भनेर अहिले चाहिँ खास गरी चाहिँ बैङ्कर्स र अन्य चाहिँ व्यक्तिहरू व्यवसायहरू छुट्टिएनन् भन्ने जस्ता कुरा, स्वार्थ बाजियो भन्ने कुरा, विभिन्न कुरा उठिरहेका सन्दर्भमा यो वित्तीय स्वार्थलाई अहिले विस्तृत रूपमा परिभाषित गर्न खोजिएको छ। यसरी नै सम्बद्ध व्यक्ति भनेर अझ विस्तृत रूपमा ककसलाई सम्बद्ध मान्ने, ब्याङ्कसँग वित्तीय संस्थासँग सम्बद्ध व्यक्तिहरू संस्थाहरू कसलाई मान्ने भनेर त्यस पनि डिटेल रूपमा यहाँ प्रस्तुत गरिएको छ। र अन्य बैङ्क तथा वित्तीय संस्थाको सञ्चालकमा थोरै समावेशी बनाउनु पनि खोजिएको छ। एकजना महिला सञ्चालक हुनुपर्ने, स्वतन्त्र सञ्चालक हुनुपर्ने व्यवस्था यहाँ प्रस्ताव गरिएको छ। त्यसै गरी आजीवन जसो चाहिँ सञ्चालकहरू रहने अवस्थालाई अन्त्य गर्न दुई कार्यकाल सम्म रहने र चार वर्षको परावधि दुई कार्यकालसम्म जस्ता कुराहरू यहाँ नयाँ प्रस्ताव गरिएका छन्। र अन्य चाहिँ यो चाहिँ योग्यताका कुराहरू, सञ्चालकका योग्यता कुराहरू नयाँ सन्दर्भमा प्रस्ताव गरिएको छ, जसले चाहिँ एउटा प्रोफेसनल मान्छेहरू त्यसमा रहोस् भन्ने खालको यहाँ प्रस्ताव गरिएको छ। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाले डिजिटल ब्याङ्कको माध्यमबाट ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न सक्ने गरी कानुनी व्यवस्था प्रस्ताव गरिएको छ। कृषि, पर्यटन, ऊर्जा, पूर्वाधार जस्ता नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेका खास खास क्षेत्रमा लगानी हुने गरी राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त गरी निष्कासन हुने विशिष्ट प्रकृतिको ऋण पत्रहरूमा लगानी गर्न सक्ने व्यवस्था पनि यहाँ प्रस्ताव गरिएको छ। र चाहिँ ब्याङ्क वा वित्तीय संस्थाले आफूसँग सम्बद्ध व्यक्ति वा कुनै ब्याङ्कमा उल्लेख्य स्वामित्व भएको व्यक्तिलाई कुनै किसिमको कर्जा वा सुविधा प्रदान गरी कारोबार गर्न नपाउने व्यवस्था प्रस्ताव गरिएको छ। स्वार्थ बाजिने कुरा विगतमा बेला बेला उठ्ने गर्थ्यो, आज पनि केही मान्यजीहरूबाट यहाँ चर्चा भयो यो कुरोलाई, कारोबार गर्न नपाउने, कर्जा वा सुविधा प्रदान गर्न नसक्ने खालको व्यवस्थाहरू गरिएको छ। र यही नयाँ प्रस्तावहरू सहित केही अन्य विषयहरू, केही अतिरिक्त विषयहरू पनि यो संशोधन प्रस्ताव गरिएको छ। यसबाट आगामी दिनमा बैङ्क तथा वित्तीय संस्था अझ चाहिँ स्वस्थ रूपमा, पारदर्शी रूपमा, संस्थागत रूपले सञ्चालन हुनेछन् र नयाँ सन्दर्भमा व्यवस्थित मात्रै होइन कि प्रविधि मैत्री पनि हुनेछन्। उहाँले नेपालको समग्र बैङ्किङ तथा वित्तीय प्रणालीको विश्वसनीय अभिवृद्धि गर्न राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाई स्थायित्व कायम गर्न विधेयक महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो।
विदेशमा छपाई हुने सुरक्षण मुद्रण सम्बन्धी काम स्वदेशमा नै गर्नका लागि ल्याइएको सुरक्षण मुद्रण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रस्तुत गर्नुभएको सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको हो। बैठकमा विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै सञ्चार मन्त्री शर्माले विदेशमा छपाई हुने सुरक्षण मुद्रणसँग सम्बन्धित बैङ्कका नोट, राहदानी, हुलाक टिकट, स्टिकर लगायत सुरक्षण मुद्रणसँग सामग्री स्वदेशमै छपाई गर्न विधेयक ल्याइएको जानकारी दिनुभयो। स्वदेशमै छपाई गर्न सके सुरक्षाको दृष्टिकोणले उचित हुने र वैदेशिक मुद्रा बाहिरिन नपाउने उहाँको भनाइ छ। कहिलेदेखि देशमा छपाई हुन्छ भन्ने कुरा पनि छ र यो सुरक्षण मुद्रण यो विधेयक पारित भइसके पछाडि यसको संरचनाहरू बन्ने र यो समिति बनिसके पछाडि यसले कामको प्रक्रिया अगाडि सुरु गर्छ र कामको प्रक्रिया सुरु अगाडि बढाइसके पछाडि हाम्रो आफ्नै फेरि केही हाम्रा प्राविधिक कुराहरू पनि छन्। हामीले सार्वजनिक खरिद ऐनको पालना गर्नुपर्छ, कैयन सामग्रीहरू खरिद गर्नुपर्ने छन् र कैयन सामग्रीहरू अहिलेको विद्यमान अवस्थामा पनि हामी छपाई गर्न सक्ने स्थितिमा छौँ। त्यस कारणले गर्दाखेरिमा अहिले छपाई गर्न सक्ने स्थितिमा भएका मेसिनहरूलाई प्रयोग गरेर छपाई गर्ने र हामी ब्याङ्क नोटदेखि अरू जुन जति पनि छपाईका कुराहरू छन् त्यो कुरालाई चाहिँ हामीले फेरि व्यवस्थित गरेर अगाडि बढाउने कुरा छ र अहिले यसमा कार्य प्रारम्भ त यति छौँ दिनदेखि हुने नै छ। तर यसमा के त भन्दा हामी कुन दिनदेखि छपाई गर्छौँ भन्न चाहिँ भन्न सकिने स्थिति छैन, किनभने हाम्रा खरिद नियमावलीका व्यवस्था, हाम्रा कैयन हाम्रा सरकारी प्रावधानहरू त्यो सबै पालना गर्दाखेरिमा ठ्याक्कै तिथिमिति तोक्न सकिँदैन। तर छिटोभन्दा छिटो स्वदेशमै यो सुरक्षण मुद्रण सम्बन्धी सामग्रीहरूको छपाई गर्ने उद्देश्य अनुरूप र त्यो स्पिरिट अनुसार यो ल्याइएको छ। म यसमा सबै मान्यज्यूहरूसँग सहमति गर्न चाहन्छु कि हामी छिटोभन्दा छिटो सुरक्षण मुद्रणका कामहरू देशभित्रै गर्न सकौँ भन्ने कुरा राख्न चाहन्छु र अरू यो विषयभन्दा बाहिर प्रतिवेदनभन्दा बाहिरका विषय जुन अहिले अत्यन्तै अब चर्चामा छन्, कतिपय कुराहरूमा आवश्यक कामहरू अगाडि बढिरहेका छन्, त्यो विषयमा पनि मान्य प्रेम सुवालले उठाउनु भएको छ। त्यो यिनी सबै संसदमा उठेका विषयहरूमा हामी आवश्यकता अनुसार जवाफ दिने नै छौँ र अहिले भनि नै हाल्नु भएको हुनाले टेरामक्स एनसेलको विषय जुन यहाँ उठाउनु भएको छ, एनसेलको विषयमा सरकारले छानबिन समिति गठन गर्यो क्याबिनेटबाट। छानबिन समितिले सरकारलाई सुझाव दियो, त्यो सुझावका आधारमा सरकारले सञ्चार मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई पत्राचार गरेको छ, सर्कुलर गरेको छ, त्यो अनुरूप हामी अगाडि बढ्न खोज्दैछौँ र त्यो जुन हामीलाई सर्कुलर गरिएको छ नेपाल सरकारको निर्णय बमोजिम, क्याबिनेटको निर्णय बमोजिम, त्यही निर्णय बमोजिम हामी अगाडि बढिरहेका छौँ र हामीले यसमा राष्ट्रको हित हुने गरेर, जनताको हित हुने गरेर नै हामी कामहरू अगाडि बढाउनेछौँ। म यति नै राख्न चाहन्छु र अरू विषयहरू, थुप्रै विषयहरू हाम्रा नियामक निकायहरूले पनि, ओभरसाइट एजेन्सीहरूले सबैले छानबिनको प्रक्रिया अगाडि बढाइरहेको कुरा तपाईँ हामी सबैलाई थाहा छ। ती छानबिनकै अवस्थामा रहेका कुराहरूमा धेरै अब चर्चा गर्नु, उल्लेख गर्नु त्यति उपयुक्त हुन्छ भन्ने मलाई लागेको छैन। तर पनि के त भन्दाखेरिमा हामी लोकतन्त्रमा छौँ, हामी गणतन्त्रमा छौँ, गल्ती गर्ने मान्छे जोसुकै भए पनि एउटा कुनै न कुनै समयमा सजायको भागीदार हुनैपर्छ, यो कुरा स्थापित पनि भइसकेको छ। त्यस कारणले गर्दाखेरिमा हामी गल्ती नगर्ने त्यो स्पिरिट अनुसार हामी अगाडि बढेका छौँ। विधेयकका छलफलका क्रममा आएका कतिपय विषयहरूलाई पनि विधेयकमा राखिएको उहाँको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मुलुकलाई अप्ठ्यारो पर्दा सबै राजनैतिक दलहरू एक भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा मनसुन पूर्व तयारी तथा प्रतिकारी सम्बन्धमा राजनैतिक दलसँग छलफल गर्दै लामिछानेले राजनैतिक विपत्ति वा प्राकृतिक विपत्तिमा राजनैतिक दलहरू एकै ठाउँ उभिएको इतिहास रहेको भन्दै विपद व्यवस्थापनलाई चुस्त बनाउन पनि एक भएर अघि बढ्नुपर्ने बताउनुभयो। यस वर्ष मनसुनमा हुन सक्ने प्राकृतिक विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरण गर्न एक महिनादेखि नै पूर्व तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। गृहमन्त्री लामिछानेले राजनैतिक दलहरूसँग विपद व्यवस्थापन सम्बन्धी अनुभव भएकाले सरकारले सबैको अनुभवलाई सँगै लिएर मनसुन पूर्व तयारी र क्षति न्यूनीकरण गर्ने धारणा राख्नुभयो। उहाँले विपद पर्दा एकै ठाउँ बस्न सक्ने गरी राजनैतिक दलका प्रतिनिधि सम्मिलित फोरम बनाउन आफू तयार रहेको बताउनुभयो। एक ठाउँमा उभिएर गर्नुपर्ने भूमिकामा नेपालका राजनीतिक दलहरू सधैँ अब्बल छन्, त्यसका धेरै उदाहरण छन्। चाहे राजनीतिक विपत्तिका परेको बेला होस्, चाहे प्राकृतिक विपत्तिका परेको बेला होस्, नेपालको एउटा विशिष्ट पहिचान छ कि राजनीतिक दलहरू राजनीतिक आस्था विश्वास आग्रह पूर्वाग्रहभन्दा धेरै माथि उठेर एक ठाउँमा उभिएका निकै ठाउँहरू छन्। त्यसमध्येको महत्त्वपूर्ण ठाउँ नै विपद हो, अप्ठ्यारो पर्दाको समय हो। यसलाई एकीकृत रूपमा हाम्रो सबैको क्षमतालाई राष्ट्रिय क्षमताको रूपमा लिएर गएर एक ठाउँमा उभिने ठाउँ बनाउन सकिन्छ कि
विशेष गरेर विपद व्यवस्थापनलाई चुस्त बनाउन सकिन्छ कि विपदमा पर्दा नागरिकको जीवनको रक्षा गर्नका लागि आवश्यक पर्ने सम्पूर्ण एफोर्ट राज्यले पनि लगाउने र विभिन्न सरकारवाला निकायहरूसँग छलफल गर्दै सबैको कमन स्ट्रेन्थलाई परिचालन गर्न सक्ने त्यसलाई व्यवस्थापन गर्न सक्ने एउटा अवधारणा लिएर जाउँ भनेर मन्त्रालय विगत एक महिनादेखि लगभग डेढ महिनादेखि निरन्तर प्रयास गर्छ र त्यो प्रयासका केही कामहरू अगाडि बढिसकेका छन् जसको कि हामीले एउटा संयन्त्र निर्माण गरेका छौँ जसले 24 घन्टा काम गर्न सुरु गरेको छ अथोरिटी प्राप्त गर्न सुरु गरेको छ हामीले निर्णय गर्न सक्ने क्षमता सहितको एउटा बडी पनि बनाएका छौँ ती यिनै छलफलहरू छलफल गर्दै काम गर्दै जाने सिलसिलामा भएका केही प्रगतिहरू हुन् जसलाई मैले हिजो सम्मानित सदनमा पनि केही जानकारी गराएँ अहिले आज चाहिँ सम्पूर्ण राजनीतिक दलहरूसँग बसेर छलफल गर्नुको एउटा उद्देश्य के भने नेपालका राजनीतिक दलहरूसँग जसको लामो इतिहास पनि भएका राजनीतिक दलहरू हुन्छ उहाँहरूसँग विपदका अनुभवहरू छन् विशेष गरेर भोलिन्टियर मोबिलाइजेसन गर्न सक्ने क्षमता छ त्यो एउटा ठुलो देशभरिको संयन्त्र छ र एकै सूचनामा त्यो संयन्त्र तत्काल परिचालन गर्न सक्ने त्यो एउटा प्रणाली पनि छ र कयौँ पुराना राजनीतिक दलसँग र त्यो अनुभव पनि छ नयाँ राजनीतिक दलहरूले पनि त्यस्ता अभ्यासहरू सुरु गरेका छन् थोरै सङ्ख्यामा भए पनि काहीँ न काहीँ कुनै न कुनै ढङ्गले त्यो अभ्यास सुरु भएको छ र फेरि नेपाल राजनीतिक दल सम्बन्धी अहिले पनि राजनीतिक दलहरूले चाहिँ विपदमा चाहिँ नि कुन भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि स्पष्ट दिशानिर्देश गरिसकेको यो परिप्रेक्ष्यमा यो यसरी सफल गरेर यहाँबाट आएको सुझावले हाम्रो योजनालाई समृद्ध बनाउन सक्छ भन्ने उद्देश्यसहित आजको छलफल राखिएको सदनमा उपस्थित भएका नभएका पनि जोड्न सकिन्छ त्यसलाई सङ्कुचित पार्नुपर्ने खासै त्यसको आवश्यकता छैन त्यो सल्लाह गरौँ र आजकै यो छलफलबाट यो निर्णय गर्ने प्रस्ताव गर्न चाहन्छु कि यसलाई थोरै औपचारिकता दिने प्रक्रियाको सुरुवात गरौँ यसको अहिलेका लागि समन्वय गृह सचिवज्यूले गर्नुहुनेछ सबैसँग समन्वय गरेर र यसै पटकबाट नै एउटा लुज फोरम बनाऊ सबै राजनीतिक दलहरूको विपदसँग सम्बन्धित फोरम बनाऊ त्यो कस्तो बनाउने त्यसको कार्यविधि कसरी बनाउने त्यसलाई कसरी लिएर जाने भन्ने कुराको छलफल अहिले हामी काम गर्दै जाँदा सँगसँगै गरौँ किनभने यस पटकको विपद व्यवस्थापनको काममा यहाँहरूको साथ सहयोग लिएरै जाने हामीले विचार गरेको हुनाले यसै पटक नै त्यसलाई मूर्त रूप दिउँ र त्यो एउटा प्रस्ताव पनि म यहाँहरूलाई राख्न चाहन्छु। बैठकमा काङ्ग्रेस नेता मोहन बस्नेतले प्राकृतिक विपदपछि एकद्वार नीति लागू गर्दा पीडितहरूले समयमा नै राहत पाउन सक्ने अवस्था नदेखिएको बताउनुभयो। तर विपदपछि पुनर्निर्माणमा समयमा भने एकद्वार नीतिको आवश्यक रहेको उहाँको भनाइ छ। नीतिगत रूपमा धेरै कामहरू गृह मन्त्रालयले पटक पटकका विपदका बेलामा यसलाई न्यूनीकरण गर्ने हिसाबले धेरै नीतिगत निर्णयहरू भइसकेका छन्, धेरै काम गर्ने कोसिसहरू पनि भएका छन् र हिजो एउटा माननीय प्रधान गृहमन्त्रीले पार्लियामेन्टमा एउटा कुरा बोल्नु भएको छ, म त्यसको समर्थन गर्न के चाहन्छु भने यो एकद्वार प्रणाली भएर हामी सबै सिचाउँछौँ। यो विपदको बेलाको तिनवटा फेज, एउटा चाहिँ रेस्क्यु गर्नुपर्ने बेला, अर्को चाहिँ रिलिफको बेला, अर्को रिकन्स्ट्रक्सनको बेला। रिकन्स्ट्रक्सनको बेलामा चाहिँ एकद्वार प्रणाली नभए हुँदैन, एकदमै जरुरी छ। होइन भने त्यो दुईवटा फेजमा एकद्वार प्रणाली भनेर बस्यो भने काम हुन सक्दैन, त्यो चाहिँ ठाउँ हेरेर अवस्था हेरेर केसेसहरू हेरेर छोड्नुपर्ने हुन्छ। र उदाहरणको लागि कुनै ठाउँमा चाहिँ विपद पर्यो, त्यो ठाउँमा चाहिँ रिलिफको लागि चाहिँ अथवा रासन पानी अथवा केही लत्ता कौडा अवस्थामा दिन्छु भनेर कोही मान्छेले चाहिँ विदेशमा बसिया होला वा कहीँ पैसा कमाएर बसिया होला, उसले केही पैसा लिएर चाहिँ उसको आफ्नै गाउँमा दिन खोज्छ त उसलाई चाहिँ अगडा जा भन्ने मान्ने अनि फिर्ता रकिन्छ, त्यो मिलेन नि। त्यस्तै राप्रपा सांसद ज्ञान बहादुर शाहीले बाढी पहिरोका कारण जमिन गुमेका नागरिकलाई अन्य स्थानमा जग्गा दिएर पुनर्वास गर्ने गरी कानुन बनाउन सुझाव दिनुभयो। टिकापुर बन्यो, धेरै ठाउँहरू त्यसरी बनाएको छ। स्वयं अहिले पनि तपाईँले उठाएर हेर्ने भने अहिले जो हाम्रो माननीय सदस्य हुनुहुन्छ नेपाल एमाले भर्खर, उहाँ चाहिँ तपाईँको यता धादिङको मान्छे हुनुहुन्छ, तर उहाँले चुनाव अधिकारबाट जित्नुभएको कञ्चनपुरबाट पूर्णवासबाट उहाँहरूलाई अस्ति सोधेको थिएँ कसरी तपाईँ त्यहाँ जानुभयो भन्दाखेरि उहाँ 6 वर्षको हुनु रहेछ। धादिङमा ठुलो पहिरो आएछ, पहिरो आइसकेपछि त्यो पहिरोमा विस्थापित भएका मान्छेलाई
पहाडमा विस्थापित भएका मान्छेको बराबर तराईमा जमिन दिने चलन थियो, नापेलै दिन्थ्यो। अहिले पनि जाने भने कोसीका बाढी पीडितहरू ढोको रहेछन्, टाढा जानु पर्दैन, सुर्खेत जानु होला, वीरेन्द्रनगरबाट कडाली राजमार्ग जाने बाटोपट्टि अलिक बाबिया चौर भन्ने ठाउँ छ, त्यहाँ गएर भिड त्यसको सडकको माथि र तलपट्टि पालाले आज पनि मान्छे बसिया छन्। आज तिनका छोराछोरीहरू उहाँको परिवारहरू अहिले मान्ने भइसक्यो। त्यस्तै अन्य दलका नेताहरूले प्राकृतिक विपत्तिबाट क्षतिको न्यूनीकरणसँगै त्यसपछिको अवस्थामा पीडितहरूको सहज जीवनयापनका लागि योजना बनाउनुपर्ने धारणा राखेका थिए। ललितपुर महानगरपालिकाले सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी परिचालन कार्यक्रमको शुभारम्भ गरेको छ। जनताका समस्या प्रत्यक्ष रूपमा तत्कालै सम्बोधन गर्न उक्त कार्यक्रमको शुभारम्भ गरेको महानगरले जनाएको छ। नगर प्रहरी परिचालन कार्यक्रमको ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जनले शुभारम्भ गर्नुभयो। उहाँले जनताले भोग्नुपर्ने समस्याहरू सुनवाई गर्न सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी परिचालन सञ्चालन गरिएको बताउनुभयो। सो कार्यक्रमले स्थानीय सरकारको महसुस जनताले प्रत्यक्ष रूपमा गर्न सक्ने उहाँको विश्वास छ। त्यस्तै उहाँले महानगरलाई वातावरण मैत्री बनाउन विभिन्न स्थानमा वृक्षारोपण अभियान सञ्चालन गरिएको जानकारी दिनुभयो। हाम्रो महानगरभित्रमा गरिएको वृक्षारोपणहरू वृक्षहरू हलक्क बढेका छन्। हुन त हामीले एउटा नीति लिएका छौँ, त्यो नीति भनेको त्यो मत्याङ्ग्र जत्रो सानो किसिमको बिरुवा रोप्ने होइन, त्यो सानो बिरुवा रोपेर कहिले अग्लो हुन्छ, कहिले हुर्किन्छ। हाम्रो कार्यकाल 5 वर्ष, 5 वर्षमा चाहिँ मतलब कतिमा पनि एकदमै देखिने गरी हुर्किने किसिमको बिरुवा रोप्नु पऱ्यो नि त। तसर्थ हामीले चाहिँ अलि अग्लै रुख चाहिँ रोप्ने गर्छौँ, हेर्दाखेरि नै ओहो कति हुर्किएको जस्तो हुने गरेकन। बस यो सिस्टम अन्तर्गत हामीले वृक्षारोपण गर्दै गर्दा अब कुनै कुनै मान्छेहरूले दुःख पनि दिँदो रहेछ। एकचोटि हामीले रोपेको वृक्ष यो साझाभन्दा अगाडि 12-13 वृक्षहरू चाहिँ बाँधिएछ। त्यसपछि मैले चाहिँ हाम्रो एसएसपी साहबको अफिसमा गएर कसले गरेछ यो तान्डव नृत्य भनेर चाहिँ खोजखाज गऱ्यौँ र भेट्टायौँ। त्यो मान्छेलाई हामीले 1,00,000 रुपियाँ जरिवाना गर्थ्यौँ र त्यसको चाहिँ प्रचार प्रसार पनि गऱ्यौँ। अनि अर्को एउटा कुरा, एकचोटि म एका बिहानै धाप खेल्नु एउटा कार्यक्रम थियो गएँ, जाँदाखेरि त्यो धाप खेलको ओह्रालोनिर बायाँतिर चाहिँ एउटा पिकअप गाडी त्यो चाहिँ फ्ल्यासर बालेर मर्मत गरिरहेको रहेछ। अनि त्यसको यता राइट साइडतिर अगाडि म जाँदाखेरि उसको पिठ्यूमा उसको पछाडि यत्रो एउटा यो हाम्रो रुखको हाँगा मतलब सावधान भनेर यसो राखिराखे त्यहाँ बाँधेर, अनि अर्को चाहिँ अगाडि पनि सावधान भनेर बाँधिराखे। यसो हेरेँ, ए बाबा यो मान्छेले त हामीले रोपेको हाम्रो रुख पो यसले काटेर सावधान गरेको रहेछ भनेर रोक्यो भनेर गाडी रोक्यो। यसो हेरेँ हो रहेछ। त्यही बेला सीतारामजीलाई चाहिँ फोन गरेँ। सीतारामजी मलाई जहाँसम्म लाग्छ 3 मिनट या 4 मिनटमा पुग्नुभयो, उहाँ पुगेर चाहिँ उसलाई समातेर 15,000 जरिवाना गरिदिएँ र पत्रिकामा पनि निकालिदिएँ। यति नगरिकन काम कुरो हुँदो रहेनछ। तसर्थ हामीले क्यारेट एन्ड स्टिक भन्ने जुन सिद्धान्त छ त्यो पनि हामीले चाहिँ अप्नाउनु पर्ने रहेछ र त्यो हामी अप्नाउन गइरहेका छौँ। अघि हामीले ललितपुर महानगरपालिकाले इन्भाइरोमेन्ट पुलिसको कुरा लन्च गरेको यहाँहरूलाई हामीले जानकारी गरायौँ। यो पनि यो मुलुकको निमित्त नयाँ नौलो कन्सेप्ट हो। यो कार्यक्रम अन्तर्गत अब हामीले वातावरण सुधारको निमित्त अप्नाउनु पर्ने गर्नुपर्ने नेपाल सरकारको ऐन कानुन नियम वातावरण सम्बन्धी र स्थानीय पालिकाले बनाएको ऐन विधि कार्यविधि सबै नै लागू गर्नको निमित्त यो वातावरण पुलिस चाहिँ त्यो कार्यमा लाग्नुहुनेछ। उहाँले महानगरको वृक्षारोपण अभियान अन्तर्गत रोकिएका बिरुवाहरूलाई क्षति पुर्याउनेलाई कारवाही गरिएको बताउनुभयो। अन्तर्राष्ट्रिय सौर्य गठन सम्बन्धी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले प्रस्तुत गर्नुभएको अन्तर्राष्ट्रिय सौर्य गठबन्धन
आईएसए को स्थापनासँग सम्बन्धित सम्झौतालाई अनुमोदन गरेको हो। त्यसअघि बैठकमा उक्त सम्झौतामाथि छलफल भएको थियो। छलफलका क्रममा सांसदहरूले सम्झौताका कारण मुलुकलाई हुने लाभका बारेमा जिज्ञासा राखेका थिए। सांसदहरूको जिज्ञासाको जवाफ दिँदै मन्त्री बस्नेतले ऊर्जाको विकासलाई निर्देशित गर्न र जलवायु परिवर्तन कम गर्न अन्तर्राष्ट्रिय सौर्य गठबन्धनमा सम्झौता भएको जानकारी दिनुभयो। सम्झौतामा हस्ताक्षर गर्ने क्रममा पर्याप्त राष्ट्रिय हितलाई ध्यान दिएको र मुलुकलाई थप कुनै आर्थिक दायित्व नथपिने उहाँले बताउनुभयो। मन्त्री बस्नेतले सम्झौताकै कारण ऊर्जा उत्पादनमा नेपाललाई कुनै बाधा नपर्ने स्पष्ट पार्नुभयो। ऊर्जा मिश्रणको अवधारणाबाटै सौर्य ऊर्जाबाट मुलुकलाई सुक्खा याममा आवश्यक पर्ने विद्युत पूर्ति गर्न सकिने भन्दै उहाँले पहिलो प्राथमिकता भने जलविद्युत नै रहेको बताउनुभयो। अब सरप्लस हुँदा ट्रेडमा जानुपर्ने, अपर्याप्त हुँदा किन्नुपर्ने स्थिति छ र गत वर्षसम्म त हामीले एक्सपोर्ट गर्ने भन्दा इम्पोर्ट गर्ने मात्रा बढी थियो। यो चालु आर्थिक वर्षमा हामी इम्पोर्टभन्दा एक्सपोर्ट बढी गर्छौँ भन्ने हाम्रो विश्वास छ। यद्यपि आषाढ मसान्तसम्ममा यो सबै कुराको एउटा क्लियर पिक्चर आउला। हामी अहिले नेट एक्सपोर्टर, यो आर्थिक वर्षदेखि हामी नेट एक्सपोर्टर हुने स्थिति छ। तथापि यसको अर्थ यो होइन हामी सुक्खा याममा आजका दिन पनि हामीले इम्पोर्ट गर्नुपर्ने स्थिति छ। यो परिस्थितिलाई अन्त गर्नको लागि हामीले एनर्जी मिक्सको कन्सेप्टमा हामी जानै पर्नेछ नेपालको सन्दर्भमा। त्यो भनेको हामी जलविद्युत मात्रले पुग्ने बहाना, जलविद्युत मात्र होइन, जलविद्युतको साथै हामी सोलर पावरको, विन्ड पावर लगायतको यो सबै अन्य प्रविधिहरूको पनि प्रयोगद्वारा अब यो ऊर्जा मिश्रणको अवधारणाबाट गएर नै हाम्रो यो वेट सिजन र ड्राई सिजनको ग्यापलाई फिल गर्नको लागि केही हदसम्म सहयोग पुग्छ भन्ने हाम्रो विश्वास हो। त्यस अर्थमा पनि यो सोलरको क्षेत्रमा हामीले काम गर्नु आवश्यकता छ। यति मात्र पर्याप्त हुँदैन, अघि मान्यजीहरूले भनेको कुरा के हदसम्म यो पनि ठिकै छ, किनकि यो चौबिसै घन्टा त उत्पादन हुँदैन, दिनमा उत्पादन हुने भयो, रातमा उत्पादन नहुने भए हुनाले हाम्रो पहिलो प्राथमिकता त जलविद्युतमै हुनुहुन्छ, हामी जलविद्युतमै रहन्छ। तथापि अब फेरि त्यहाँ चाहिँ एनर्जी मिक्सको कुरा हामी यस अर्थमा गरिराखेका छौँ कि त्यसले मात्र हाम्रो आवश्यकता पूर्ति गर्न पर्याप्त हुने देखिएको छैन। जलविद्युतभित्र पनि हाम्रो आज रन अफ द रिभरको आरओआरको जो नदी प्रवाहमा आधारित जलविद्युत आयोजनाहरू छन्, अब पानी खोलामा पानी धेरै हुँदा बर्खा याममा धेरै उत्पादन हुने, सुक्खा याममा खोलामा पानी नदीमा पानी थोरै हुँदा थोरै उत्पादन हुने स्थिति छ। यो कारणले सुक्खा याम र बर्खा यामको बिचको उत्पादनमा ठुलो एउटा ग्याप सिर्जना भइराखेको छ। यो ग्यापलाई फिल गर्ने अर्को उपायको रूपमा हामीले जलाशयुक्त आयोजनाहरूलाई प्राथमिकताका साथ अगाडि बढाउने भनिराखेका छौँ। त्यसो भयो भने यो बर्खा याम र सुक्खा यामको बिचको ग्यापलाई हामीले धेरै हदसम्म फिल केही हदसम्म हामी त्यहाँबाट फिल गर्न सक्छौँ। यो हाम्रो हिसाब यसै गरी सोचिराखेका छौँ। त्यस्तै उहाँले सरकारले जलाशयुक्त जलविद्युत आयोजनालाई पनि महत्त्वका साथ अघि बढाउने सोचमा रहेको जानकारी दिनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी प्रकरणको छानबिन गर्न बनेको समितिको प्रतिवेदन कार्यान्वयन हुनेमा आशंका व्यक्त गर्नुभएको छ। बिहिबार प्रतिनिधिसभा बैठकको विशेष समयमा केसीले छानबिन समितिमा सत्तामा बसेका मान्छेहरू रहेकाले समितिले निकाले प्रतिवेदन कार्यान्वयन हुनेमा आशंका व्यक्त गर्नुभएको हो। उहाँले सहकारी क्षेत्रमा सत्तामा रहेका मान्छेहरूले नै बदमासी गरेकाले यसअघिका विभिन्न समितिका प्रतिवेदन कार्यान्वयन हुन नसकेको आरोप लगाउनुभयो। यहाँ संसदमा भएका हाम्रा धेरै मान्यजीवलाई थाहा छ, सहकारी कसले लुटेको छ, सहकारी हिनामिना कसले गरेको छ, त्यो कसले गरेको छ भने राज्य सत्ता जसको रजाइ छ उनीहरूले गरेका छन्। अझ हुँदाहुँदा त के भयो भने सभामुख महोदय, चोरलाई चौपारी र तपाईँ चाहिँ नि पीडितलाई चाहिँ अब डन्ना भने जस्तो, अहिले त के भयो भने जुन सहकारी पीडित हुन् उनी माथि चाहिँ हिजो डन्डा बर्साइयो। कैयौँ सहकारी पीडितहरू चाहिँ अस्पतालमा छन्, कैयौँ तपाईँ चाहिँ बिलख मन्न परेका छन्। यही हो हामीले चाहिँ लोकतन्त्र गणतन्त्रको पक्षमा लड्ने बेलामा जुन नेपालका किसान मजदुरको हामीले सहयोग लियौँ, उनीहरूको मद्दतले हामी आज यहाँ आयौँ। आज हामी राज्य सत्तामा बसेपछि तिनै हामीलाई जसले चाहिँ लोकतन्त्र गणतन्त्रको आन्दोलनमा साथ दिएका थिए, तिनै किसानमाथि, तिनै शोषितमाथि, तिनै जनतामाथि चाहिँ हामीले प्रहार गर्ने हो। त्यस हुनाले यो अन्यायपूर्ण तपाईँको चाहिँ यो जुन परिस्थिति छ र जसले अहिले तपाईँको चाहिँ जुन सहकारी समिति बनेको छ यो त नौ हो सभामुख महोदय,
आठौँसम्म तपाईँ चाहिँ विभिन्न प्रतिवेदन आउँछन्, तिनी कता फाल्छन् कता, किनभने कार्यान्वयन गर्ने मान्छे नै सत्तामा बसेका हुन्छन्, ती सत्तामा बसेकाहरूले नै सहकारीको लुटपुट गरेका छन्। त्यस कारणले एक थरीले चाहिँ सहकारी हिँडाभिना गर्ने र राज्य सत्तामा अर्को थरी भएको भएन, ती चाहिँ पीडितले न्याय पाउने हो। त्यस कारणले अब यो अहिले जुन चाहिँ सहकारी समिति बनेको छ यो टालटुल गर्नु हो, यो चाहिँ सहकारी पीडकहरूलाई चाहिँ जोगाउने नै ऊ हो, चोरलाई चौतारो साधुलाई चाहिँ सुली भने जस्तो अहिले पनि चाहिँ वर्तमान सरकारले वर्तमान स्थितिमा त्यही देखिएछ। त्यस कारणले मैले नेपाली जनतालाई फेरि के पनि आह्वान गर्छु भने जसरी यो परिवर्तन ल्याउनको लागि हामीले चाहिँ सङ्गठित रूपमा आन्दोलन गऱ्यौँ, यो लोकतन्त्र यो गणतन्त्रलाई दुरुपयोग गरेर राज्य सत्ताको दुरुपयोग गरेर मुठीभरले फाइदा उठाउने ती ठगहरूलाई ती मुठीभरका विरुद्धमा पनि हामी विभाजित भएर होइन एउटै स्वरमा एउटै ठाउँमा चाहिँ सङ्गठित भएर हामीले आवाज उठाउनुपर्छ। यही चाहिँ प्रतिकूल परिस्थिति तयार गरेको हुनाले लोकतन्त्रप्रति गणतन्त्रप्रति नेपाली जनताको असाध्य धेरै तपाईँ चाहिँ वितीर्ण पैदा भएछ। लोकतन्त्र गणतन्त्र आफै तपाईँको समय सकियो, धन्यवाद। अहिलेको समिति टालटुल गर्ने र दोषीलाई जोगाउने माध्यम बन्न सक्ने उहाँको भनाइ छ। उहाँले सहकारीमा बदमासी गर्ने विरुद्ध सङ्गठित भएर आवाज उठाउनुपर्ने धारणा राख्नुभयो। मिथिलाञ्चल लगायत तराईका क्षेत्रमा वर र पिपलको श्रद्धा भक्तिपूर्वक पूजा आराधनाका साथ वट सावित्री पर्व मनाइएको छ। वर पिपल भएका ठाउँमा नयाँ वस्त्र लगाएका महिलाले सामूहिक गीत गाउँदै हर्षपूर्वक यो पर्व मनाएका हुन्। पौराणिक कथा अनुसार सत्ययुगमा सती सावित्रीले आफ्नो तपस्या र साधनाले जेठको औँसीका दिन अटल सौभाग्यको वरदान पाएकी विश्वासको आधारमा महिलाले यसै कामनाका साथ यो पर्व मनाउँदै आएका छन्। वरको रूखमा ब्रह्मा विष्णु र महेश सहितका तिनै देवताको वास हुने मैथिल जनविश्वास अनुसार यो पर्वको संकल्प पूजा आराधना र समापन एकै ठाउँ वरको रूखको फेदमा गरिन्छ। खास गरी नवविवाहित महिलाहरूले अनिवार्य रूपमा मनाउने यो व्रत अन्य विवाहित महिलाहरूले समेत पूजा आजा गरी मनाउने चलन रहेको छ। वट सावित्रीको कथा वाचन गरिसकेपछि पङ्खाले हम्किने गरिन्छ र व्रत सकिएको मानिन्छ। सरकार प्राइम न्यूजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि पटक। गिरिबन्धु टी स्टेटको फाइल खोल्न सरकारलाई नेपाली काङ्ग्रेसको चुनौती। सहकारी छानबिनमा गृहमन्त्रीको नाम नलेखिए पनि सिम्बोल नम्बर लेखिएको विश्वप्रकाश शर्माको तर्क। विदेश स्थित नेपाली नियोगहरूबाट हुँदै आएको वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण अनलाइन प्रणाली मार्फत हुने, फ्री भिसा फ्री टिकटको व्यवस्थालाई बढाउँदै लैजाने श्रम मन्त्रीको भनाई। बैङ्क तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन एवं नियमन गर्न बैङ्क तथा वित्तीय संस्था सम्बन्धी संशोधन विधेयक ल्याइएको अर्थमन्त्रीको दावी। राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाई स्थायित्व कायम गर्न विधेयक महत्त्वपूर्ण हुने विश्वास। इजरायली सेनाले गाजापट्टिको एक विद्यालयमा हमासलाई निशाना बनाएर गरेको आक्रमणमा कम्तीमा 32 जनाको मृत्यु, हमलामा दर्जनौ घाइते। र T20 विश्वकपको आफ्नो पहिलो खेलमा जित हात पार्दै अस्ट्रेलियाको विजय यात्रा सुरु, युगान्डाद्वारा पपुआ न्युगिनी पराजित। सरकार प्राइम न्यूज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरकार टेलिभिजन। नमस्कार।